तो परीक्षितले बड़ा प्रार्थना भावले भन्नुभयो कि हे हे गुरुजी नै साथी दुस्साहक्षण माम मलाई भोक छैन मलाई प्यास छैन मलाई केवल भगवानको कथामृतलाई पिउने लालसा छ भगवानको चरणको दिव्य जो गुणानुवाद छ भगवानको चरणमा जसले भक्ति अविच्छिन्न बनाउँछ त्यो भावलाई त्यो त्यो भावलाई जसले हृदयमा अविच्छिन्न रूपमा बनाउँछ त्यो भाव केवल मलाई हृदयमा जगाइदिनुस् तो यसरी जब परीक्षितले प्रश्न गर्नुभयो सुखदेव जी राजा परीक्षितलाई भन्नुहुन्छ राजन त्यसो भए म तिमीलाई कृष्ण कथा वर्णन गर्दछु जो लोक पावनी छ असाध्यै मधुर छ जसले सबैको कल्याण गर्दछ भगवानको कथालाई प्रारम्भ गर्नुभयो हामीले हिजो भगवानको जन्म कथालाई सुनेर नन्द महोत्सव मनाएका छौँ त्यस्तै गरेर ब्रजवासीहरूले बडा धुमधामसँग नन्द महोत्सवलाई मनाए भगवानको आगमन पूर्व ब्रह्मादि देवताहरू प्रार्थना पनि भगवानलाई गर्दछन् सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सति हे भगवान हजुर सत्यव्रत हुनुहुन्छ आदरणीय सज्जनहरू यो प्रार्थना पनि बडो दिव्य प्रार्थना छ भगवान सत्यव्रत हुनुहुन्छ सत्य प्रतिज्ञा हुनुहुन्छ भगवान संसारमा भगवानले सत्यको निष्ठालाई भगवानले जीवित राख्नुहुन्छ त भगवान सत्यव्रत हुनुहुन्छ परम सत्य परमात्मा भन्दा अतिरिक्त कोही पनि छैन परम सत्य परमात्मा अतिरिक्त कोही पनि छैन यो त्रिकालमा यो संसारमा सत्य के हो त वास्तवमा सत्य भनिन्छ कसलाई त्रिकालात् अबाधित तत्त्वम् जो तीनवटै कालमा रहन सक्ने जसको सामर्थ्य छ जो हिजो पनि थियो जो आज पनि छ र जो भोलि पनि रहन्छ यस्तो सत्य केवल परमात्मा हुनुहुन्छ जो सत्यको आधार हुनुहुन्छ जो अमृत स्वरूप हुनुहुन्छ सत्य हामी यदि कसैलाई पाउँदछौँ यो संसारमा भने केवल त्यो केवल भगवान नै हुनुहुन्छ त्यो हे सत्य स्वरूप भगवान हजुरको हामी सबै देवताहरू शरण पर्दछौँ गोविन्द भगवान कि सत्यनारायण भगवान कि यसरी देवताहरूले पनि प्रार्थना गर्दछन् भगवानको भगवान आउनुभयो ब्रजमा मथुराको कारागारमा आउनुभयो बडा दिव्य भगवानको स्वरूप छ सुखदेव जी भन्नुहुन्छ भगवान कस्तो हुनुहुन्छ त तमद्भुतम बालकमं बुजीक्षणम चतुर्भुजम शङ्खगदार्युदायुधम श्रीवत्सलक्ष्मं गलसौभिकौस्तुभम् पीताम्बरं सान्द्रपयोदसौभगम् तमद्भुतम् बडा अद्भुत भगवानको स्वरूप छ सानो बालक भगवान हुनुभएको छ तर बालक भए पनि भगवान आउनुभयो कसरी चतुर्भुज भएर आउनुभयो शङ्ख चक्र गदा पद्म भगवानले धारण गर्नुभएको छ अनि पिताम्बर भगवानको पहिलो सानो मानो साक्षात भगवान जो शेष साई नारायण हुनुहुन्छ त्यो शेष साई नारायण केवल आफ्नो रूप मात्रै सानो बनाएर आउनुभयो बाँकी सबै जस्ताको तस्तै श्रीवत्स लक्ष्मण गलसौभिकौस्तुभम् जसको छातीमा श्रीवत्सको चिन्ह छ अनि जसले कौस्तुभ मणि धारण गर्नुभएको छ असाध्यै भगवानको सुन्दर छवि भगवानका कुण्डलहरू हल्लिरहेका छन् मुकुट भगवानले सुन्दर धारण गर्नुभएको छ त्यो श्याम वर्णको भगवानको दिव्य आभा बडा चमचमाइरहेको थियो जब वसुदेव र देवकीले देख्नुभयो भगवानलाई मथुराको कारागारमा प्रार्थना गर्नुभयो वसुदेवजीले भन्नुभयो प्रभु हे भगवान् विदितोऽसि भवान् साक्षात्
पुरुष प्रकृति पर केवलानुभवानंद स्वरूप सर्वबोध दृग विदितोसि भगवान साक्षात। हे भगवान हजुर हामीलाई थाहा छ हजुर जगन नियन्ता भगवान नारायण हुनुहुन्छ परम पुरुष हुनुहुन्छ तर केवल आफ्नो भक्तको प्रसन्नताको लागि हजुरले हाम्रो पुत्रको रूपमा अवतार धारण गरिदिनुभयो हामीलाई हजुरले धन्य बनाइदिनुभयो नभए जसले केवल इच्छा मात्रै गर्नाले यो सारा संसारको सृष्टि हुन्छ त्यो भगवान हाम्रो पुत्रको रूपमा आउनु हामीले जन्मायौँ भन्नु यो त एउटा मोहको कारण हो नभए भगवान त भगवान नै हुनुहुन्छ परमात्मा जगत पिता नै हुनुहुन्छ वसुदेवजीले पनि भगवानको प्रार्थना गर्नुभयो देवकीले पनि भन्नुभयो हे भगवान हजुर कस्तो हुनुहुन्छ त रूपम यत्तत् प्राहुरव्यक्त माध्यम ब्रह्म ज्योतिर् निर्गुणम निर्विकारम वास्तवमा परमात्माको ब्रह्म स्वरूपको चिन्तन गर्ने हो भने परमात्मा निर्गुण हुनुहुन्छ निराकार हुनुहुन्छ निर्विकार हुनुहुन्छ निर्विशेष हुनुहुन्छ भगवानको स्वरूपलाई कसैले चिन्न सक्दैन जान्न सक्दैन भगवान के हो कोही भन्न सक्ने सामर्थ्य संसारमा कसैको पनि छैन किनकि निर्गुण परमात्माको बारेमा जसले जति वर्णन गरे पनि निर्गुण माने के जसको कुनै गुण छैन जसको केही गुणै छैन त्यसको बारेमा के भन्ने जसको कुनै न रूप छ न कुनै आकार छ न कुनै प्रकार छ ज्योति भनेर यदि कसैले प्रकाश स्वरूप मान्दछन् भने पनि त्यो प्रकाश त केवल एउटा शब्द मात्रै हुन सक्छ त्यसको विश्लेषण पुरा हुन सक्दैन त्यस्तो हजुर हुनुहुन्छ हजुर ब्रह्म हुनुहुन्छ हजुर निर्गुण हुनुहुन्छ निर्विकार हुनुहुन्छ जहाँ कुनै विकार रहन सक्दैन हजुर निर्विकार हुनुहुन्छ अव्यक्त हुनुहुन्छ अव्यक्त माने जो कसैद्वारा पनि व्यक्त गर्न योग्य हुनुहुन्न आदि पुरुष हुनुहुन्छ हे भगवान हजुर जसको इच्छा मात्रले यो सम्पूर्ण सत्ता यो जो छ यो सबै सत्ताहरू काया पलट हुन सक्छन् सञ्चालन अहिले त्यसैको इच्छाले भइरहेको छ हजुर कस्तो हुनुहुन्छ त भगवान सत्वम साक्षात विष्णु अध्यात्म दीपः हजुर भगवान नारायण भगवान विष्णु अध्यात्मको ज्योति हुनुहुन्छ हजुर अध्यात्म दीप हुनुहुन्छ देवकीले पनि भगवानबाट राम्रो प्रार्थना गर्नुभयो भगवानले भन्नुभयो हे वसुदेवजी हे माता देवकी म यद्यपि हजुरको सन्तानको रूपमा आएको छु तर हजुरले म हजुरहरूसँग त्यस्तो बस्न पाउँदिन किनकि हेर्नुहोस् मैले हजुरलाई यहाँ मैले बसेँ भने कंस आउनेछ देवकीले पनि भन्नुभयो प्रभु हजुरलाई मैले पनि सानो रूपमा हेर्न खोजेको छु हजुर यो आफ्नो वास्तविक नारायणको जुन स्वरूप छ यसलाई छोडेर सानो बालकको रूपमा आइदिनुहोस् न भगवानले भन्नुभयो अनि कंस आयो भने कसले जतन गर्छ प्रभु हजुरलाई यो संसारमा कसले मार्न सक्छ र कसैले पनि सक्दैन त्यही हुनाले हजुर यो सानो बालक भइदिनुहोस् देवकीले एकछिन काखमा लिएर आफ्नो मातृभाव आफ्नो वात्सल्यता भगवान्लाई प्रदान गर्नुभयो भगवान्ले आज्ञा दिनुभयो लिएर जानुहोस् मलाई नन्द गोकुलमा वसुदेवजीले सोध्नुभयो प्रभु हत्कडी छ नीलकडी छ अनि ढोका छ ताला लागेको छ पालीहरू बसेका छन् कसरी लिएर जानु त भगवान्ले भन्नुभयो जहाँ म हुन्छु त्यहाँ बन्धन कुनै किसिमको हुँदैन जहाँ परमात्मा हुनुको आगमन हुन्छ अथवा परमात्मा रूपी जहाँ ज्ञान हुन्छ त्यहाँ बन्धन हुँदैन सज्जनहरू र जहाँ माया हुन्छ त्यहाँ बन्धन हुन्छ भगवान आउनुभयो कारागारमा अब यो जस संसारका कस्ता कठोर कठोर बन्धन त टुट्दछन् त्यो त केवल एउटा फलामको बन्धन थियो हत्कडी निलकडी सबै आफै खुले ताला खुल्यो ढोका पनि खुल्यो पालेहरू सबै निदाए भगवानको जब आगमन भयो त यो विचित्रताको घटना देखियो वसुदेवजीले टोकरीमा राख्नुभयो सारा प्रकृति प्रसन्न छ आज सबै प्रकृति पूर्ण प्रसन्न भएको छ किनकि हावा जुन चलिरहेको छ त्यो हावा पनि
स्पर्श फूल को पाएर सुगंधित भएको छ। अनि हवन कुण्ड जो वर्षौं देखि निवेरका थिए, जहाँ कति वर्ष देखि हवन भएको थिएन, स्वाहा भएको थिएन, ती कुण्डहरूका अग्निहरू जल्न थाले, किनकि अग्निलाई, हवन कुण्डका अग्निलाई विश्वास भयो, भगवान आउनुभयो, अब धर्मको रक्षा हुन्छ, अब यज्ञ प्रारम्भ हुन्छ। अग्निहरू जल्न थाले, रात्रिको समय फुलेका फूलहरू पनि बन्द हुन्छन्, तर रात्रि 12 बजे जुन के अरे भगवानको आगमन भयो, फूलहरू पनि फुल्न थाले, फक्रिन थाले, गोविन्द भगवान कि फूल फुल्न थाल्यो, मानव भगवानको स्वागत गर्दछ फूल पनि। अनि त्यस्तै गरेर आकाशमा आज पूर्ण चन्द्रको अष्टमी तिथि थियो, कृष्ण पक्षको, अनि पूर्ण चन्द्र उदय भएको छ भगवानको आगमनको कारणले। सुखदेवजी भन्नुहुन्छ, राजन, सारा प्रकृति प्रसन्न छ, आकाशका बादलहरू पनि हल्का हल्का वर्षा गर्दछन्। अब हामीसँग भगवानलाई स्वागत गर्नको लागि केही छैन, के चढाउन त, भएको फूल भनेको हाम्रो त पानी नै हो, हल्का हल्का वर्षा गर्दछन्। स्वागतको भाव सबैको हृदयमा छ, सन्तहरू भाव गर्दछन्, भक्तहरू भाव गर्दछन् कि बादलहरूले समुद्रलाई पनि गएर गिज्याउन थाले रे, जिस्क्याउन थाले। किन जिस्क्याउन थाले त, समुद्रले जब भगवान नारायण आफू भित्र शयन गर्नुभएको थियो, बादलहरूले गएर भनेका थिए, समुद्र भगवान नारायण त तिमी भित्र शयन गर्नुहुन्छ, दर्शन गराइदेऊ न। समुद्रले दिएका थिएनन्, समुद्रले गाली गरेका थिए, तिमीहरू यस्ता काला छौ, अनि तिमीहरूको हृदय पनि कालो छ, जाओ यहाँबाट, तिमीहरूले दर्शन गर्न पाउँदैनौ, गाली गरेर पठाएका थिए। तर आज जब भगवान स्वयं यो संसारमा अवतीर्ण हुनुभयो, समुद्रलाई गएर ती बादलहरू मानव आज जिस्क्याउँदछन्। समुद्र, तिमीले परमात्माको दर्शन हामीलाई गर्न नदिएको होइन, के भयो त आज भगवान, अब यो आफ्नो मायाद्वारा मनुष्य शरीरलाई जुन भगवानले धारण गर्नुभएको छ, त्यो मनुष्य शरीरलाई, त्यो काल्पनिक मनुष्य शरीर, हुन त मनुष्य शरीर जो हाम्रो छ यो भन्दा अलग्गै भगवानको स्वरूप हो, त्यो दिव्य शरीरलाई भगवानले धारण गरेर यहाँ यो संसारमा भगवानले आफ्नो लीला सञ्चालन गर्नुहुन्छ। गोविन्द भगवान कि भगवानले आफ्नो लीला सञ्चालन गर्नुहुन्छ, हामी प्रत्यक्ष परमात्माको त्यो स्वरूपलाई दर्शन गर्छौँ। समुद्रलाई गएर बादलहरू जिस्क्याउँदछन्, तिमीले दर्शन गर्न नदिएर के भयो त, यसरी सारा प्रकृति बडा प्रसन्न छ। भगवान भर्खर जन्मिनु भएको छ, यद्यपि बादलहरूले प्रसन्न भएर फूलका वर्षा त गरे, तर बादलका फूलहरू भनेका सिमसिम पानी भयो। अब त्यो पानी भगवान बिचारा भर्खर जन्मिनु भएको थियो, टोकरीमा राखेर जब सुदेवजी बाहिर आउनुभयो, अनि भगवान अब बिस्तारै भिज्न थाल्नुभयो, पुग्नु भयो यमुनाजीको किनार, यमुनाजीलाई गएर भन्नुभयो, अरे यमुनी मैया, म मेरो बालकलाई लिएर जाँदैछु गोकुल, मलाई मार्ग दिनुहोस् हजुरले। तर भयो उल्टो, यमुना झनै बढी छाल लिएर आउन थालिन। एक त प्रसन्नता छ बडा, त्यो छाललाई घुमाइ घुमाइकन बडा उम्लिएर आउँदछिन्। त्यसमाथि पनि यमुना भगवान कृष्णको पटरानी पनि हुन्, यमुनाको विवाह भगवानसँग भएको छ। यमुनाले सोचिन् आफ्नो श्रीमान यही आफ्नै छेउबाट जाँदै हुनुहुन्छ, वर्षौँ पछिको भेट, एकचोटि चरण स्पर्श पनि नगर्नु, चरण त स्पर्श गर्छु। यमुना त बढ्न थालिन्, बढ्दै गइन्, वसुदेवजी प्रवेश गर्नुभयो, जसो नै वसुदेवजीको चरण यमुनाजीमा पर्यो, यमुना त झनै ठुलो भएर आइन्, ठुलो वर्षा, त्यस्तो भयानक वर्षा भन्दा पनि हल्का हल्का वर्षा छ, तर यमुना त धेरै बढिन्। अनि भगवानले पनि सोच्नुभयो, यो यमुनाले के गर्न खोजेकी होली, किन यत्रो ठुलो भएर आएकी होली। यो यमुनाले भनिन्, प्रभु हजुर मेरो स्वामी, अनि म हजुरको पटरानी, म हजुरको चरणको स्पर्श पनि नगर्नु। भगवानले भन्नुभयो, यमुना अहिले पर्ख, अहिले छोडिदेऊ, केही वर्ष, एक दुई वर्ष अब पर्ख,
म तिमीलाई जहिले मेरो चरणको स्पर्श दिनेछु। आहा, धेरै वर्ष पछाडि आज समीपमा समीपबाट जाँदै हुनुहुन्छ, मेरै माथिबाट जाँदै हुनुहुन्छ, म कसरी छोड्न सक्छु? म छोड्दिनँ। त यमुना अब झन् बढ्दै आइन। वृन्दावनबाट भाव छ के, वृन्दावनका सन्तहरू के भाव गर्दछन् भने, जब यमुना बढ्दै आइन् अब भगवान् टोकरीमा हुनुहुन्छ, वसुदेवजी टोकरीभन्दा तल हुनुभयो। अनि जब भगवान्को चरण स्पर्श गर्नको लागि छाल लिएर आइन्, टोकरीको भगवान्लाई भेटिनन्, अभि त वसुदेवजीको दाढी चाहिँ सबै भिजेछ कि। अनि यमुना, अब यमुना त भगवान्को पत्नी भएपछि वसुदेवजी कि त बुहारी भइन्, अब बुहारी भएर ससुराको दाढी भिज्यो, लाज लागेछ यमुनालाई। यमुना घटिन्, यमुना घट्दछन्। अनि फेरि सोचिन्, भगवान्को चरणको स्पर्श पाउनको लागि त कुनै न लाज मान्छु न डर नै मान्छु, स्पर्श त गर्छु। भगवान्ले आफ्नो अब सोच्नुभयो, यसले मेरो मेरो बाबालाई पुरै डुबाउने नै भयो, यसले आफ्नो चरणलाई टोकरीबाट बाहिर निकाल्नु भयो। अनि बिस्तारै लामो हल्का बनाउनु भयो। यमुनाले जसो नै चरण स्पर्श प्राप्त गरिन्, मार्गम ददौ सिन्धुरिव श्रीयपते, यमुनाले बाटो छोडिदिन्, वसुदेवजी त्यहाँबाट जानुभयो। बाटोमा जाँदै गर्दा शेषनागले पनि देख्नुभयो, मेरो प्रभु बल्ल बल्ल सानो बालक जन्मिएपछि आमाले कति विचार गरेर आफ्नो छातीमा टाँसेर न्यानो बनाउँदछन्, तर भगवान् त जन्मिएपछि पनि यस्तो चिसोमा, त्यो पनि पानीमा भिज्नु परेको छ। अनि यमुनाले अब त्यसै पनि भगवान्को चरणको स्पर्श पाएको दिन त्यहाँ पनि भगवान् भिज्नुभयो। त शेषनागलाई लाग्यो, भगवान्लाई किन छाता नओढाउँ, त शेषनाग पछाडिबाट आएर भगवान्लाई छाता ओढाएको जस्तो गरेर आफ्ना फणाहरूलाई फिजाएर भगवान्लाई ओत लगाउनुहुन्छ। कृष्णचन्द्र भगवान् कि भगवान्ले यसरी अब वसुदेवजीले भगवान्लाई लिएर जानुहुन्छ। अनि जब पुग्नुभयो नन्द गोकुलमा, नन्द गोकुलमा त्यहाँ भगवान्लाई राखेर योग मायाले अवतार लिएकी थिइन् यशोदाको छोरीको रूपमा। योग मायाको कारण कसैलाई पनि थाहा छैन ब्रजमा के भयो, यशोदा पनि बेहोस, सबै ब्रजवासी सुतेका थिए, कसैको पनि होस खुल्ने कुरै थिएन, योग मायाको कारण त्यस्तो भयो। वसुदेवजी पुग्नुभयो, राख्नुभयो बालकलाई, लिएर फर्कनुभयो मथुराको कारागारमा, राति नै आइपुग्नुभयो। जब योग माया आइन, त्यो जसरी अघि परमात्माको आगमन हुँदा बन्धन टिक्न सकेनन्, जब मायाको आगमन भयो बन्धन आफै फेरि सुरु भइहाल्यो। ढोका लाग्यो, ताला लाग्यो, हत्कडीहरू पनि लागे, नीलकडीहरू पनि लागे। जब कंसका पहरेदारहरूले थाहा पाए कि बालिकाको जन्म भएको छ, कंसलाई गएर जानकारी गराए। अब कंसले मार्नको लागि भनेर त आयो, बालिकाले भनिन् दुष्ट तँलाई मार्नेवाला जन्मिसक्यो। त यता ब्रजवासीहरू बडा प्रसन्न छन्, कंस बडा दुखी भयो। कंसले रात्रिको समय मन्त्रणा गर्यो, मन्त्रीहरूलाई बोलाएर सरसल्लाह गर्दछ, के गर्ने होला त, मेरो कालको जन्म भइसकेको छ, मैले यस्तो सुनेको छु, के गर्नु अब, के गरी आफ्नो प्राणलाई मैले जोगाउनु, आयु मेरो के गरी लामो हुन्छ। के अरे मन्त्रीहरू पनि कहाँ गतिला थिए र कंसका, वास्तवमा यो जो नेतृत्व गर्दछन् तिनीहरूका सल्लाहकारले पनि धेरै भूमिका खेलेको हुन्छ कि यो राज्य सञ्चालन। सल्लाहकार गतिला भए भनेदेखि निर्णय लिनेवालाले पनि ठिक लिन सक्छ, अब त्यो सल्लाहकार गतिला भएनन् भनेदेखि निर्णय लिनेवालाले पनि ठिक निर्णय लिन सक्दैन। तस्मात् मन्त्रीहरूले पनि भने, मूलम हि विष्णु दिवानाम यत्र धर्म सनातन, विष्णु हजुरको काल हो महाराज, विष्णु भनेको, विष्णुको मूल भनेको सनातन धर्म हो, सनातन धर्म भनेको यज्ञ गर्नु, गो ब्राह्मण गाई ब्राह्मणहरूको विद्वानहरूको भक्तहरूको सेवा गर्नु, यो सनातन धर्मको आदर्श हो, यसलाई बन्द गराउनु, सनातन धर्म नासिन्छ, जब सनातन धर्म नासिन्छ विष्णुले हजुरको केही गर्न सक्दैन।
तो यस्ता यस्ता किसिम का सल्लाह पनि दिए। अनि त्यहाँ बसेको थिए पुतना। पुतनाले भने दाई किन पीर गर्नुहुन्छ, म छु नि, म एउटा उपाय गर्छु। के गर्छौ? म आज भन्दा अगाडि 10 दिन अगाडि सम्म जति बालकहरू जन्मिएका छन् ती सबै बालकलाई म मारिदिन्छु। त्यो भएपछि हजुरको काल जन्मेको धेरै भएको भए त 10 दिन होला, 10 दिन भित्र जन्मिएका सबै बालकहरूलाई म मारिदिन्छु अनि अनि हजुरको काल पनि त्यसमा पर्छ। हजुर ढुक्काउनुहोस्। कंसले भने यो उपाय त राम्रो हो, तर तिमी हेर्दै यस्तो काली कलौटी डरलाग्दी छ हो, कोइला जस्तो हो, तिमीलाई मेरो छोरा लिऊ भनेर कसले दिन्छ र? अनि तिम्रो त ठुलै मान्छेले पनि अनुहार देख्यो भने त्यसै तर्सिन्छ, अनि तिमी जस्तोको काखमा कसैले पनि आफ्नो बच्चा त दिँदैनन्, कसरी मार्छौ त बच्चाहरूलाई? दाइ पिर नगर्नुहोस्, मसँग धेरै उपायहरू छन्। कस्तो उपाय गर्छौ भन न त, म यसो राम्री बनेर जाउँले कि। कंसले भन्यो तिमी जति प्रयास गरे पनि राम्री हुँदैन। अनि अर्को केही उपाय? भुतना भन्दछ दाजु म यसो घुम्टो सुम्टो तानेर जान्छु नि त। घुम्टो तानेर गएपछि त कसैले खोइ खोइ तिम्रो मुख हेरौँ त भन्दैन। अनि म आनन्दले बच्चाहरूलाई स्तनमा विष लगाउँछु, स्तनपान गराउँछु, कसैले थाहा पनि पाउँदैनन्, बच्चा मर्छ थाहै नपाइ। लु उपाय त गर्ने मलाई ठिकै जस्तो लाग्यो, लु गर न त। पुतना गई गोकुलमा। यता ब्रजवासीहरू बडा धुमधामले महोत्सव मनाइरहेका थिए। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। अरे जवानको घोडा दिने बुढानको पालकी, हाती दिने घोडा दिने अर दिने पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। त्यसरी बडा धुमधामसँग नन्द महोत्सवहरू सबै ब्रजवासीहरूले मनाइरहेका छन्। महोत्सव यस्तो दिव्य कि कोही बचेनन्, सबै दही र बेसारको होली खेल्दछन्। छेपा छेप मात्रै हो र, जो म त यस्तो दही र बेसार खेल्दिन भनेर भन्दछन्। एउटा ठुलो त्यो पात्र राखिएको थियो क्या भाँडा, त्यहाँ दही र बेसार घोलेर ठिक्क पारिएको थियो, जो मान्दैन थियो तिनीहरूलाई च्याप्प समातै लगेर सिधै डुबाइदिन्थे। अरे कसैको मुखभरि तलिदिन्थे, असाध्यै बडो धुमधामसँग रमाइलो गरेर उत्सव मनाउँदछन्। नन्द बाबा आफ्ना सम्पत्ति बाँड्दै हुनुहुन्छ। बाँड्दा बाँड्दै नन्द बाबाले के गर्नुभयो? अब सबैलाई धन सम्पत्तिहरू त बाँड्नु छ। बाँड्दा बाँड्दै नन्द बाबाले आफ्नो नेत्र बन्द गर्नुभयो। कसैले सोध्यो बाबा के भयो, किन धेरै थाक्नु भयो बाँड्दा बाँड्दै, किन नेत्र बन्द गरेको? नन्द बाबा भन्नुहुन्छ सखा होइन होइन म थाकेको होइन, अनि आँखा किन बन्द त? हेर न सखा, मलाई एउटा यहाँ एउटा मैले एउटा चिज देखेँ क्या, त्यही उनीहरूले के देख्नुभयो? नन्द बाबा भन्नुहुन्छ अघि एउटा सखा आएको थियो यहाँ माग्नको